घुम्दैन त्यो मान्छे मार्दिन्छ So hello and namaste guys, hope you all are fine. Welcome to the new episode. I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ म टक्क तपाईहरुलाई चाहिँ अब बाइकको सर्भिसिङ गर्नु छ हैन। बाइक पनि अब 4000 किलोमिटर गुडिसक्यो। आज म तपाईहरुलाई सर्भिसिङ गरेको भिडियो देखाउँछु के कति खर्च लाग्दो रहेछ, त्यसको लागि चाहिँ कति खर्च लाग्छ, नर्मल के भएछ, थर्ड सर्भिसिङ गरेर चाहिँ अनि थर्ड सर्भिसिङमा चाहिँ के हुँदो रहेछ भन्ने चाहिँ म तपाईहरुलाई सब डिटेल सहित भन्छु। सो भिडियो हेर्दिनु होला है त गाइस। तेरे सनम मर मिटेंगे हाँ मेरी जिंदगी रिकॉर्डिंग में बोल रहा काम हो कति टाइट भएको यार यो तपाईँको टाइट भएको टाइममा सर्भिसिङ गर्न बेलामा हैन बोलेर गिरिसिङ गरेर हैन त्यही भएर कडै हुनु रहेछ त आम्मा। पाङ्रै घुम्दैन त्यो मान्छे मार्दिन्छ एकदम बाच्चे चाहिँ यार सही हो। बेरिङ चाहिँ हान्नु है त। मेरो भिडियोबाट अरूले थाहा पाउनु होइन यस्तो बेरिङ चाहिँ हान्नुपर्छ भनेर। 5 minutes later. Ready for ride, eh, guys? The next day. Alright, so मैले यो भिडियो चाहिँ अब अहिले बेलुका चाहिँ सुट गरिरहेको छु भोलिपल्ट होइन। अनि त्यो सर्भिसिङवाला भिडियोमा चाहिँ के भयो भन्दाखेरि अब सर्भिस सेन्टरमा गएँ, त्यसपछि सर्भिस सेन्टर गएपछि के भयो भने चाहिँ त्यहाँ चाहिँ एकदम प्याक रहेछ होइन। अनि म चाहिँ आफ्नो कामको लागि चाहिँ अर्को ठाउँमा गएँ बाइक लगेर। सो अनि फर्केर आउँदा चाहिँ बेलुका भइसकेको थियो। अनि बेलुका नै मैले सर्भिसिङ गरेँ, तर त्यस्तो प्रपर चाहिँ भिडियो बनाउन पाइनँ किनभने अँध्यारो भयो, लाइटले पनि प्रब्लम दियो। अलिअलि क्लिपहरू खिचेछु, त्यो हालिदिन्छु। अनि त्यसपछि म चाहिँ तपाईँहरूलाई अब सर्भिसिङको के चेन्ज गरियो, के सामानहरू, अनि मोबिल फिल्टरहरूको कति लाग्यो भन्ने चाहिँ म तपाईँलाई यहीँ भनिदिन्छु होइन। हाम्रो चाहिँ अब थर्ड सर्भिसिङ हो 4100 समथिङ त्यही किलोमिटरमा चाहिँ हामीले सर्भिसिङ गरियो थर्ड होइन। थर्ड सर्भिसिङमा चाहिँ बेसिकली हामीले अब चेन्ज गर्नुपर्ने त अब बाइकमा के छ त्यही अनुसार रिक्वायरमेन्ट अनुसार चेन्ज गर्ने। तर यो हामीले चाहिँ अब फर्स्टमा चाहिँ मोबिल चेन्ज गऱ्यो, मोबिल फिल्टर भयो 850, मोबिल फिल्टरको चाहिँ 250, 1100 भइहाल्यो। नर्मल सर्भिसिङमा चाहिँ तपाईँको त्यही हो खर्च लाग्ने भनेको, मोबिल फिल्टर र मोबिल मात्र फेर्ने। त्यसपछि बाँकी एडिसनल चाहिँ हाम्रो के भयो थियो भने चाहिँ त्यो अगाडिको टायर देख्न सक्नुहुन्छ तपाईँले, साइडमा म तपाईँहरूलाई देखाइदिन्छु। त्यो साइडमा त्यो अगाडिको टायरको चाहिँ बेरिङ भाँच्चे रहेछ कि हाम्रो चाहिँ बेरिङ भाँच्चेर टायर चाहिँ पुरै जाम भएर रहेछ। सो त्यो चाहिँ चेक गरेर अनि चेन्ज गरेँ। त्यसको चाहिँ पैसा चाहिँ मैले छुट्टै तरिकाले चाहिँ हालेको। सो त्यसको छुट्टै 350 जोड्नु पऱ्यो, 300-400 नै जोड्नु। मैले तिरेको चाहिँ 400 हो।
अनि 400 जोड्दा चाहिँ कति भयो 1500 भयो होइन अनि बाँकी 500 रहेको थियो 2000मा त्यसको चाहिँ पेट्रोल हालेँ अनि घरमा आएँ म त्यही हो सो होप यु गाइज लाइक दिस भिडियो इफ लाइक डोन्ट फर्गेट टु सब्सक्राइब मेरो च्यानल आई विल सी यु गाइज इन नेक्स्ट भिडियो टिल देन बी सेफ बाई बाई सब्सक्राइब गरिदिनु होला भिडियोलाई सेयर गरिदिनु सपोर्ट गरिदिनु बाई बाई मेरी जिंदगी